हिजो हामीले जम्पिङ फिक्स कस्टको बारेमा सुरु गर्दै थियौं। जम्पिङ फिक्स कस्ट अथवा यसलाई स्टेप फिक्स कस्ट भनिन्थ्यो र यसमा मैले सानो एक्जाम्पल जोडेर के भनेको थिएँ भने कस्तो फिक्स कस्टलाई जम्पिङ फिक्स कस्ट भन्छौं भने यसरी फर भनेर एउटा सर्टेन युनिट तोकेको हुन्छ। सर्टेन एउटा युनिट तोकेको हुन्छ भने त्यसलाई स्टेप फिक्स कस्ट भन्नुपर्ने छ। र पहिला स्टेप फिक्स कस्टको लागि मैले यो एउटा क्वेशन सँगसँगै मैले स्टेपहरु पनि सँगसँगै नै लेखाउँछु। क्वेशन चाहिँ हामीले क्वेशन नम्बर 24 लाई हेर्छौं। बुकको क्वेशन नम्बर 24 मैले स्क्रिनमा नि शेयर गरेको छु, देखेको छ होला। देखेको छ क्वेशन नम्बर 24? भन्नु त? छैन सर। छैन। देखेको छैन र? देखियो अहिले। ल क्वेशन नम्बर 24 यसलाई हेर्दै हामीले स्टेपहरु पनि भन्दै जान्छौं है त। अब यसमा के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला हामीले क्वेशनमा दिएका फिक्स कस्टहरु दुई प्रकारको हुन्छ। एउटा नर्मल फिक्स कस्ट हुन्छ, एउटा के हुन्छ रे नर्मल फिक्स कस्ट, र अर्को चाहिँ जम्पिङ फिक्स कस्ट। नर्मल फिक्स कस्टलाई जस्ट एउटा फिक्स कस्टको रूपमा मात्र लेखेको हुन सक्छ अथवा फर नर्मल क्यापेसिटी लेखेको हुन सक्छ। नर्मल फिक्स कस्ट भनेको नर्मल क्यापेसिटीको लागि भन्ने हुन्छ। र यसमा क्वेशन देखेको छ भने एकचोटी क्वेशनमा हेरौं। एसपीपीयू दिएको छ सुरुमा 20 रुपैयाँ, बीसीपीयू दिएको छ 12 रुपैयाँ। यसबाट हामीले सीएमपीयू 8 रुपैयाँ भनेर निकाल्न सकिहाल्छौं। त्यसपछि दिएको छ डेप्रिसिएसन फर नर्मल क्यापेसिटी। नर्मल क्यापेसिटी भन्यो भने यो फिक्स कस्टलाई के भन्छौं रे हामीले? यो नर्मल एउटा फिक्स कस्ट हो। सुरुको जुन ओरिजिनल फिक्स कस्ट भनौं न, सुरुको जुन हामीले पहिले चिन्ने फिक्स कस्ट ओरिजिनल फिक्स कस्ट भनौं यसलाई। यो ओरिजिनल फिक्स कस्ट भयो डेप्रिसिएसन 34,000। किनभने नर्मल क्यापेसिटी भनेको त्यसको कम्पनीको एउटा जुन फुल क्यापेसिटी 100% क्यापेसिटी हुन्छ नि, त्यो 100% क्यापेसिटीलाई हामी नर्मल क्यापेसिटी भन्ने हो। त्यसपछि रेन्ट एन्ड ट्याक्स पनि फिक्स मात्रै लेखेको छ। यो दुईटा चाहिँ के भयो? ओरिजिनल फिक्स कस्ट भयो। यसमा फर यति युनिट भनेर एउटा लिमिट तोकेको छैन। डेप्रिसिएसनमा फर यति युनिट्स भनेर त लेखेको छ, तर नर्मल क्यापेसिटी भनेर लेखेको हुनाले त्यसलाई हामी नर्मल फिक्स कस्ट नै मान्छौं। त्यसैले यति चाहिँ के भयो त? हाम्रो ओरिजिनल फिक्स कस्ट भयो। पहिला यति चिन्नु पर्यो। त्यसपछि सुपरभिजन कस्ट र रिपेयर कस्टलाई चाहिँ एउटा तोकेर भनेको छ फर एभ्री 8000 युनिट्स। फर एभ्री 8000 युनिट्स भनेपछि यसले एउटा लिमिट तोकेको हो नि त। 8000 हुने हुँदाखेरि 8000 रुपैयाँ। अब 8000 बाट 1 युनिट बढी हुने बित्तिकै त्यो 8000 बाट 16000 चाहिन्छ भन्ने कुरा हिजो मैले एक्जाम्पल दिएको थिएँ हो। यो दुईवटालाई चाहिँ हामीले यसरी फर एभ्री यति युनिट्स, फर यति युनिट्स भनेर दियो भने यसलाई चाहिँ के भनेर चिन्छौं त हामी? यसलाई चाहिँ चिन्छौं जम्पिङ फिक्स कस्ट। यो चाहिँ के भयो? यो दुईटा चाहिँ जम्पिङ फिक्स कस्ट भयो। यो दुईवटा चाहिँ जम्पिङ फिक्स कस्ट रहेछ भनेर हामीले चिन्यौं। यो दुईवटा जम्पिङ फिक्स कस्टहरु रहेछ भन्ने कुरा थाहा भयो। यति कुरा पहिला क्वेशनबाट चिन्ने। क्वेशनबाट चिनेको कुराहरुलाई अलिकति लेखौं है त गिभन। क्वेशन सँगसँगै नै यसका स्टेपहरु यही भित्रै आउँछन्। क्वेशन नम्बर 4.22 24 है, सरी 24। क्वेशन नम्बर 4.24 मा पहिले मैले गिभनहरु भने के रहेछ क्वेशनमा गिभन भन्ने कुरा। क्वेशनमा गिभन रहेछ एसपीपीयू ₹20 र भीसीपीयू रहेछ ₹12 र यसको आधारमा हामीले सीएमपीयू पनि भनिदिन सक्छौं ₹8। यति भनिसकेपछि सीएमपीयू भन्न सकिहाल्छौं। र हामीले फिक्स कस्टलाई चाहिँ दुई प्रकारले लेख्नु पर्यो। एउटालाई मैले ओरिजिनल फिक्स कस्ट भनेर नाम दिएँ। ओरिजिनल फिक्स कस्ट भनेको पहिले क्वेशनमा स्पष्टसँग फिक्स कस्टको रूपमा आएको, र ओरिजिनल फिक्स कस्टको रूपमा चाहिँ मैले के राखे त? डेप्रिसिएसन 34,000 र रेन्ट 20,000। डेप्रिसिएसन 34,000
प्लस रेन्ट डेप्रिसिएसन 34,000 प्लस रेन्ट 20,000 भनेपछि ओरिजिनल फिस कस्ट चाहिँ कति रहेछ त 54,000 रहेछ। ओरिजिनल फिस कस्ट चाहिँ 54,000 रहेछ र अरु फिक्स कस्टलाई चाहिँ मैले जम्पिङ भनेर नाम दिएको छु। जम्पिङ फिस कस्ट चाहिँ के रहेछ त जम्पिङ फिस कस्टको रूपमा के रहेछ त अच्छा 10,000 क्वेशनबाट मैले गिवन सारेको त नि यति हैन र यति त हामीले गिवन सारेको हजुर देखेको छैन र मैले टाइप गरेको देखेको छैन र मैले यहाँ टाइप गरेको गिवन सारेको देखेको छ देखेको छ सर देखियो छ हो ल देखेको छ भने यति मैले गिवन सारेको कुरा त क्लियर छ नि हैन क्लियर छ नि यसमा खासै मैले केही निकालेकै छैन गिवन सारेको मात्रै एकचोटी क्वेशन पनि देखाउनु न सर क्वेशन पनि देखाएको छु नि देखेको छैन र हजुर देखेको छ नि ल क्वेशनमा दिएको कुरा सबै मैले गिवनमा सारिसकेँ अब क्वेशन के हेर्ने र सबै सेलिङ प्राइस VCPU अनि दुईटा फिक्स कस्टलाई मैले डेप्रिसिएसन रेन्ट पनि जोडेर राखिसकेँ र सुपरभिजन रिपेयर सबै मैले यहाँ गिवनमै लेखिसकेँ। अब क्वेशन हेर्नु जरुरी छैन रिक्वायर्डमा के छ भन्ने कुरा चाहिँ बीईपी सोधेको छ त्यही हो है किन जम्पिङ फिक्स कस्ट भयो जम्पिङ फिक्स कस्ट हिजोको क्लास छुटाउनु भएको थियो कि के हो जम्पिङ फिक्स कस्ट भनेको एभ्री भनेर दिन्छ नि यसरी फर एभ्री भन्ने वडा भर्यो यो फर एभ्री यति युनिट्स भनेर दिएको हुन्छ नि हो यसको लागि यो जम्पिङ फिक्स कस्ट भनेको 8,000 युनिट सम्मको लागि मात्रै 8,000 हो। हामीले भन्छौं नि फिक्स कस्ट घटबड हुँदैन भन्थ्यौं हैन हामीले तर यो जम्पिङ फिक्स कस्ट भनेको घटबड हुन्छ। तिमीले 8,000 युनिट सम्म उत्पादन गर्दा 8,000 ले धान्छ अब 8,000 एक युनिट हुने बित्तिकै त्यो 8,000 ले धान्दैन 16,000 चाहिन्छ यस्तो हुन्छ के जस्तो मानौ बस एउटा बसमा चाहिँ स्टुडेन्टहरु लैजान्छ नि कुनै कुनै स्कुलले बसमा हालेर अब एउटा बसमा 40 जना स्टुडेन्ट अट्छ भने त्यो स्कुलमा चाहिँ अब त्यो बसमा चाहिँ 40 जना स्टुडेन्ट हुँदाखेरि पो त्यो एउटा बसले काम गर्यो त 41 जना भयो भने दुईटा बस चाहियो कि चाहिएन ल भन त 41 जना हुने बित्तिकै दुईटा बस चाहियो नि त हो त्यस्तो चाहिँ जम्पिङ फिक्स कस्ट भनेको त्यस्तो हो एभ्री भनेर दियो भने जम्पिङ हो फिक्स कस्ट भयो और एभ्री भनेर यसरी दियो भने जम्पिङ फिक्स कस्ट यसरी कुनै सर्टेन युनिट तोकेर दिन्छ नि फर भनेर एउटा सर्टेन युनिट तोकेर दियो भने जम्पिङ फिक्स कस्ट हुन्छ है त हुन्छ सर केही भनेन भने ओरिजिनल फिक्स कस्ट हो भयो केही भनेन भने र कुनै बेला यो नर्मल क्यापेसिटी भन्यो भने नि ओरिजिनल है नर्मल क्यापेसिटी भनेको नि ओरिजिनलै हुन्छ। यति भएपछि अब म स्टेप अनुसार लेख्छु यसलाई किनभने अलिकति ध्यान दिनुपर्ने कुरा हुन्छ त्यही भएर मैले स्टेप वाइज नै लेख्छु। अब यति कुरा गरिसकेपछि स्टेप 1 मा के गर्ने स्टेप 2 मा के गर्ने भनेर लेख्छु म। स्टेप 1 मा सबैभन्दा पहिला के गर्ने भन्दा हिजो नै पढेको सर हो हिजो नि यही पढेको हो हिजो फिफो लिफो फी पनि पढेको हो यो माथिको VCPU र CMPU छ नि यसलाई नै अगाडि ओरिजिनल भन्ने नाम दियो है ओरिजिनल VCPU ओरिजिनल CMPU लेखौं यहाँ ओरिजिनल VCPU र ओरिजिनल CMPU भनेर लेखेँ है मैले यहाँ माथि क्वेशनमा भएन सर
बुझ्यौ नि यो भिसिपियु जुन ओरिजिनल हो नि त यो यहाँ तल अरु कुरा आउँदैछ त्यही भएर मैले त्यसलाई ओरिजिनल नाम दिएको स्टेप 1 मा मैले के लेखे हेर त एज्युम अल जम्पिङ फिस कस्ट एज भेरिएबल कस्ट जम्पिङ फिस कस्टहरुलाई एकछिनको लागि भेरिएबल मान्देऊ एकछिनको लागि मान्देऊ है एकछिनको लागि भेरिएबल मान्देऊ र त्यसबाट भिसिपियु निकाल एकछिनको लागि भेरिएबल मानेर भिसिपियु निकाल्देऊ र त्यो भिसिपियु चाहिँ जम्पिङ भिसिपियु हुन्छ किनभने जम्पिङ फिस कस्टबाट निस्केको हुनाले त्यसको नामै जम्पिङ भिसिपियु भन्यो जम्पिङ भिसिपियु निकाल्नु पर्यो जस्तो जम्पिङ भिसिपियु फर सुपरभिजन अब यो 8000 युनिटलाई 8000 लाग्छ भने एकछिनको लागि हामीले सपोज 1 युनिटलाई 1 रुपैयाँ लाग्छ भने जस्तै हैन त यो यदि यसलाई भेरिएबल मान्ने हो भने यदि यसलाई भेरिएबल मान्ने हो भने यसलाई 1 युनिटको 1 रुपैयाँ भन्न मिल्छ कि मिल्दैन होला के गर्ने रहेछ त माथि एमाउन्ट राख्ने तल युनिट राखेर निकाल्ने क्वेशनले दिएको एमाउन्ट हुन्छ नि एमाउन्ट माथि राख्ने तल युनिट राखेर निकाल्ने भनेर बुझ्ने है यसलाई त्यसै कारणले मैले यहाँ सर्टकटमा भने 8000 माथि एमाउन्ट चाहिँ 8000 हो र युनिट पनि 8000 हो त्यस कारणले गर्दा यसलाई 1 रुपैयाँ पर युनिट भन्न मिल्यो नि मिलेन त एजुम गर्न त पाइयो नि त मान्न त पाइयो नि एकैछिन अब त्यसै गरी अर्को जम्पिङ पनि निकालौं जम्पिङ भिसिपियु फर रिपेयर यसलाई पनि त्यस्तै गरौँ त एमाउन्ट भनेको 10000 र डिभाइड युनिट भनेको 5000 यसलाई ₹2 पर युनिट भन्न मिल्छ एकछिनको लागि एजुम गर्न त पाइयो नि एमाउन्टलाई युनिटले डिभाइड गर्ने है एमाउन्ट दिएको हुन्छ नि यता साइडमा यो रुपीज भनेर एमाउन्ट दिएको छ यो 5000 युनिटमा दिएको छ एमाउन्टलाई युनिटले डिभाइड गर्दै त्यसबाट भिसिपियु निकाल्दिने एकछिनको लागि मानेको भिसिपियु र यो भिसिपियु यसरी मानिसकेपछि स्टेप 1 मा यति गरिसकेपछि अर्को काम के पनि गर्ने भन्दा देन क्याल्कुलेट एजुम भिसिपियु एजुम भिसिपियु निकाल्ने एजुम भिसिपियु भनेको ओरिजिनल भिसिपियु प्लस जम्पिङ भिसिपियु ओरिजिनल भिसिपियु त हामीसँग छँदै थियो 12 रुपैयाँ हामीले यो दुईटालाई पनि भिसिपियु नै मान्यौ के फेरि अब यो दुईटालाई नि भिसिपियु मानेको हुनाले अब हाम्रो एजुम भिसिपियु कति हुनेवाला छ होला यसो विचार गर त 15 भेरी गुड 15 हुनेवाला छ किनभने यो दुईटा थप्यो 1 रुपैयाँ र 2 रुपैयाँ थप्यो नि स्टेप 1 मा के गर्ने रे जम्पिङ फिस कस्टहरुलाई एकछिनको लागि भेरिएबल कस्ट मानेर भिसिपियु निकाल्ने र ओरिजिनल भिसिपियु मा त्यो भिसिपियु जोडेर एजुम भिसिपियु बनाउने अब स्टेप 2 मा क्याल्कुलेट एजुम CMPU युजिङ एजुम भिसिपियु एजुम भिसिपियु लाई युज गरेर एजुम CMPU निकाल्ने कसरी निकाल्ने त भन्दा एजुम CMPU निकाल्दाखेरि SPPU बाट एजुम भिसिपियु घटाउने माथि किन ओरिजिनल भनेको भन्ने कुरा त बुझ्यौ नि अब आएपछि माथिकोलाई किन ओरिजिनल भनेको रहेछ भन्ने कुरा थाहा भयो कि भएन सुरुमा क्वेशनले दिएकोलाई किन हामीले चाहिँ ओरिजिनल भन्यौ भिसिपियु अनि निकालेकोलाई किन ओरिजिनल भन्यौ भन्ने कुरा थाहा भयो किनभने तल हामीले एजुम निकाल्नु पर्ने रहेछ त्यही भएर माथिकोलाई ओरिजिनल भनेर नाम दिएन भने झुकिन्छ नि त फेरि यति कुरा बुझिसकेपछि स्टेप 2 को कुरा बुझ्यौ बुझ्यौ है स्टेप 2 सम्म कुरा क्लियर छ नि त्यसपछि अब स्टेप 3 मा के गर्ने भन्दा क्याल्कुलेट बीईपी रेन्ज क्याल्कुलेट बीईपी रेन्ज
using original fixed cost and assume CMPU. के गर्ने रे बीईपी रेंज निकाल्ने बीईपी रेंज युनिट बीईपी रेंज चाहिँ यो युनिटमा हुन्छ किनभने हामीले CMPU लाई युज गरिरहेका छौं त्यही भएर युनिटमा निकाल्ने हो बीईपी रेंज युनिट निकाल्ने कसरी निकाल्ने रे केलाई युज गरेर निकाल्ने ओरिजिनल फिक्स्ड कस्ट र एजुम CMPU किनभने बीईपी निकाल्ने फर्मुलामा हामीलाई दुईटा कुरा चाहिन्छ नि फिक्स्ड कस्ट र CMPU यही हैन त चाहिने कुरा र फिक्स्ड कस्ट चाहिँ ओरिजिनल युज गर्ने र CMPU चाहिँ एजुम वाला युज गर्ने यहाँसम्म नोट गर्यौ नि कुरा त्यसपछि हामी अर्कोमा यहाँ जाँदै छौं यसलाई अब यसको फर्मुला बीईपी को फर्मुला के हुन्छ त बीईपी रेंज बीईपी वास्तविक बीईपी होइन यो नि बीईपी रेंज हो र यसको फर्मुला के हुन्छ रे ओरिजिनल फिक्स्ड कस्ट बाइ एजुम CMPU ओरिजिनल फिक्स्ड कस्ट कति थियो भन्ने कुरा थाहा छ एजुम CMPU 5 रुपैयाँ ल भन कति युनिट आउँछ 1800 युनिट हो हैन 10800 हो 10800 युनिट्स त्यसपछि स्टेप 4 मा अब हामीले यो रेन्जलाई आधार मानेर अब अलिकति बुझ्नुपर्ने कुरा ठाउँमा आइपुग्यो है अहिलेसम्म त हामीले एउटा जस्ट क्याल्कुलेसन गर्दै आएको छौं अब अलिकति बुझ्नुपर्ने ठाउँमा आइपुगेको छ स्टेप 4 मा अब हामीले के गर्नुपर्ने हुन्छ भने यो रेन्जको आधारमा जम्पिङ फिक्स्ड कस्टको वास्तविक फिक्स्ड कस्ट अमाउन्ट पत्ता लगाउनु पर्छ finding actual fixed cost amount of jumping fixed cost with corresponding to BEP range units. BEP range units लाई हामीले हाम्रो युनिट मानेर हाम्रो चाहिँ प्रोडक्सन युनिट चाहिँ त्यति मानेर अब हामीले यसको चाहिँ जम्पिङ फिक्स्ड कस्ट को चाहिँ वास्तविक जुन एक्चुअल फिक्स अमाउन्ट निकाल्नु पर्ने छ यो कसरी निकाल्ने भन्ने कुरा अलिकति बुझौं है त अब यहाँ जस्तो सुपरभिजनलाई सुरुमा के थियो रे सुपरभिजन थियो नि हैन फर सुपरभिजनको कुरा गर्ने हो भने यहाँ क्वेशनले दिएको कुरा पहिला मैले गिवन लेखेँ क्वेशनले के दिएको थियो भन्दा 8000 युनिट्सलाई 8000 भनेको थियो अब यो हाम्रो जुन युनिट आएको छ नि यो युनिट चाहिँ हामीले ध्यान दिनु पर्यो र यो युनिट्सलाई हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ निकाल्नु पर्ने हुन्छ कसरी निकाल्ने भन्दा यसलाई सुरुको सँग तुलना गर्ने यो 10800 यो 8000 यो 8000 ले त्यो 10800 लाई कभर गर्न सक्छ त सक्दैन नि फर्स्ट स्टेपमा सकेन फर्स्ट स्टेपमा नसकेपछि यसलाई इन्टु 2 गरेर हेर्ने 8000 के गर्ने रे अर्को चोटीमा इन्टु 2 गरेर हेर्ने इन्टु 2 गर्दा यो कति भयो 16000 युनिट्स भयो 16000 यतापटि इन्टु 2 गरेपछि यता पनि इन्टु 2 गर्न परिहाल्छ अब हेरौं कभर भयो कि भएन यो 10800 यो 16000 युनिट्समा भयो हो यदि कभर भएन भने अर्को स्टेपमा हामी इन्टु 3 गरेर हेर्छौं अझै कभर भएन भने इन्टु 4 गरेर हेर्छौं यसरी यहाँको कभर हुनु पर्यो कभर हुने भनेको थोरै भएपछि कभर हुँदैन बरु अलिकति धेरै नै होस् थोरैले त कभर गर्न सक्दैन नि बरु 10800 को सट्टा बरु 12000 होस् 15000 होस् 16000 होस् केही भएन तर 10700 भयो भने नि पुगेन 10800 चाहियो त्यसैले कभर भएपछि रोकिने अहिले म यही रोकिए किनभने यो 10800 यो 16000 ले कभर गरिसक्यो यदि मानौ यहाँ चाहिँ 20800 आइदिएको भए यो माथि
हामी अर्को स्टेपमा जानु पर्थ्यो। अर्को स्टेपमा चाहिँ के गर्नु पर्थ्यो, इन्टु 3 गर्नु पर्थ्यो दुवैपट्टि। 8000 इन्टु 8000 लाई नै गर्ने हो है। जस्तो अर्को स्टेपमा जानु पर्यो भए हामीले यसरी 8000 इन्टु 3 गरेर हेर्थ्यौं के 24000 आउँथ्यो नि। यसरी हेर्थ्यौं र यतापट्टि पनि 8000 इन्टु 3 गरेर हेर्थ्यौं। अहिले हामीलाई यो स्टेपमा जानु परेन किनभने 10800 मात्रै छ हाम्रो बीईपी रेन्ज। यदि बीईपी रेन्ज मानौ 20000 आइदिएको भए हामीले यो यसरी यो स्टेपमा जानुपर्ने अवस्था आउँथ्यो। अहिलेको लागि चाहिँ यो परेन है, बुझिराख। अहिलेको लागि यो परेन, बुझिहाल्यो कुरा। अब यहाँ गएपछि रोकिने र रोकेपछि यसको वास्तविक एमाउन्ट चाहिँ 16000 रहेछ भनेर थाहा भयो। कति रहेछ भनेर थाहा भयो त, 16000 रहेछ भनेर थाहा भयो है त। अब अर्को एउटा एक्जाम्पल गरेपछि फेरि बुझिहालिन्छ, किनभने अर्को रिपेयरको गर्ने छ। रिपेयरको लागि अब रिपेयरको लागि हामीलाई कस्तो प्रकारले दिएको थियो त, यो 5000 युनिट्सको लागि 10000 भनेर दिएको थियो। यसरी हो कि हैन क्वेशनले दिएको हो नि। अब यो 5000 ले त 10800 लाई कभर गर्ने कुरै भएन। 5000 ले त कभर गर्न नसकेपछि अर्को स्टेपमा त झर्न परिहाल्यो। यसरी यो स्टेप यहाँसम्म हेर्न पर्यो यहाँ फेरि। अब अर्को स्टेपमा इन्टु 2 गरेर हेरौं। इन्टु 2 गरेपछि 10000 युनिट्स भयो र यतापट्टि पनि हामीले इन्टु 2 गर्नुपर्छ। 20000 भयो। हेर त कभर भयो त। यो 10000 युनिटले कभर गर्न सक्छ? सक्दैन। नसकेपछि के गर्ने, अर्कोचोटि इन्टु 3 गरेर हेर्ने। र यतापट्टि पनि इन्टु 3 गर्ने। अब कभर हुन्छ कि हेर त, 15000 ले कभर गर्छ? गर्छ। हो। केलाई कभर गर्नु पर्यो त, बीईपी रेन्जलाई कभर गर्ने भनेको त्यो भन्दा थोरै भएर कभर हुँदैन, बरु त्यो भन्दा धेरै भयो नि फरक परेन। अब धेरै भयो नि फरक परेन भनेर फेरि अर्को इन्टु 4 मा जानु त पर्दैन नि। इन्टु 3 ले नै कभर गरिसक्यो, इन्टु 4 गर्ने होइन नि फेरि। त्यसै कारणले गर्दा यसको वास्तविक एमाउन्ट अब एक्चुअल जुन फिक्स एमाउन्ट कति रहेछ त भन त? 30000। भेरी गुड, 30000। यो गरेको बुझ्यो कि बुझेन? यो मेन यसको क्याल्कुलेसन यहाँनिर छ। यो गरेको बुझ्यो कि बुझेन? एकचोटि नबुझ्ने साथीहरूले फेरि सोधौं कहाँनिर कन्फ्युज भयो। सर हजुर, सुपरभिजन र यो रिपेयर चाहिँ हाम्रो जम्पिङ फिस कस्तो भनेर कसरी चिन्ने सर? हेरौँ त। यहाँ माथि मैले अहिले हाइलाइट गरेको थिएँ, यो फर एभ्री भन्ने यसरी वर्ड आएपछि जम्पिङ फिस कस्ट हुन्छ। मैले यहाँ हाइलाइट गरिदिएको छु नि, हेर्नुहोस् त। फर एभ्री 8000 युनिट्स, फर एभ्री 5000 युनिट्स भनेको भएर त्यो जम्पिङ फिस कस्ट भयो। सर फर एभ्री भनेकोलाई मात्रै गर्ने हैन सर? भेरी गुड। फर एभ्री भनेकोलाई चाहिँ जम्पिङ गर्ने है। त्यसैलाई नै तल हामीले त्यसलाई जम्पिङ फिस कस्ट जुनलाई मानेको छौं त्यसैलाई मात्रै हामीले यहाँ तल चेक गरेको है। यहाँ तल यो चेक गर्यौ नि, सुपरभिजन र रिपेयर, त्यो जम्पिङलाई मात्रै चेक गर्ने हो। अनि युनिट्समा मात्रै हेर्ने सर हैन, रुपीजमा के भएन? हजुर, पढे पनि। फर यति युनिट्स भनेर रुपीजमा दिएको हुन्छ नि। भयो? अझै केही कन्फ्युजन छ कि सोधौँ त? अब नसोध्ने हो भने कन्फ्युजन छैन भनेर बुझेँ मैले। अब स्टेप 5 मा जान्छु है त म। त्यसो भए हुन्छ? ल, अब अन्तिम स्टेप हो स्टेप 5। स्टेप 5 चाहिँ अन्तिम स्टेप हो। अब स्टेप 5 मा हामीले के गर्छौं भन्दाखेरि अब क्याल्कुलेट actual fixed cost adding original fixed cost plus actual fixed amount of jumping fixed cost.
Calculate actual fish cost adding original fish cost plus actual fixed amount of jumping fish cost. ल भनौं अब एक्चुअल फिश कस्ट कति होला त? अब सुरुको ओरिजिनल कति थियो रे? ओरिजिनल फिश कस्ट कति थियो? 54000 र हाम्रो जम्पिङ अमाउन्टहरु कति आयो? 16000 प्लस 30000. भेरी गुड, 16000 प्लस 30000. अब एक्चुअल फिश कस्ट कति भयो? 1 लाख. ठ्याक्कै 1 लाख भयो. र अब त्यसपछि देन अब वास्तविक बीईपी बल्ल आयो. वास्तविक बीईपी लाई हामी एक्चुअल बीईपी अथवा जस्ट बीईपी मात्रै भनिनुहुन्छ. अब वास्तविक बीईपी निकाल्दै छौं. अहिले चाहिँ बीईपी रेन्ज निकालेको है यहाँ माथि हेर त. यो चाहिँ बीईपी रेन्ज हो. अब वास्तविक बीईपी आउँदै छ. वास्तविक बीईपी को फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि अब वास्तविक बीईपी चाहिँ एक्चुअल फिक्स कस्ट डिवाइड ओरिजिनल सीएमपी हो. अब फेरि अन्तिममा ओरिजिनल सीएमपी नै युज हुन्छ. 1 लाख डिवाइड ओरिजिनल सीएमपी कति थियो रे? 8 युनिट. भेरी गुड, 8 थियो. अब भनौ ओरिजिनल बीईपी कति आयो? 12500. 12500 युनिट. यो चाहिँ हाम्रो ओरिजिनल बीईपी को अन्तिम एन्सर हो. यो ओरिजिनल बीईपी चाहिँ बीईपी रेन्ज सँग कि त बराबर हुन सक्छ कि अलिकति धेरै आउन सक्छ है. त्यति कुरा चाहिँ ध्यान दियौ. बीईपी रेन्ज जे निकालेको त्योसँग कहिलेकाहीँ ठ्याक्कै बराबर पनि हुन सक्छ अथवा अलिकति धेरै आउन सक्छ. कम आउन सक्छ. कम चाहिँ आउँदैन है, कम आउँदैन. सर केही छ भनौं त? कसैको केही कन्फ्युजनहरु? सर स्टेप 1 फेरि एकचोटी भन्दिनु न, मेरो छुट्यो. स्टेप 1 छुट्यो है. ल त्यसो भए म फेरि एकचोटी भने स्टेप 1 मा जम्पिङ फिश कस्ट चिनिसकेपछि त्यो जम्पिङ फिश कस्टलाई भेरिएबल कस्ट जस्तै मानेर त्यसको भिसिपियु निकाल्ने. जम्पिङ फिश कस्टको भिसिपियु निकाल्ने. के गर्ने रे? जम्पिङ फिश कस्टलाई एकछिनको लागि के मान्ने? एकछिनको लागि भेरिएबल कस्ट जस्तै मानेर अनि त्यो रुपीज डिवाइड युनिट गर्दै भिसिपियु निकाल्ने. र क्वेशनमा पहिल्यै दिएको ओरिजिनल भिसिपियु मा जोडेर एजुम भिसिपियु बनाउने. त्यति हो फर्स्ट स्टेप. भयो सर. हजुर. अनि सेकेन्ड स्टेपमा एजुम सीएमपी निकाल्ने. थर्ड स्टेपमा बीईपी रेन्ज निकाल्ने. र फोर्थ स्टेप चाहिँ अलिकति ध्यान दिनु पर्यो है. फोर्थ स्टेपमा चाहिँ हामीले बीईपी रेन्जको आधारमा त्यसको चाहिँ एक्चुअल फिक्स अमाउन्ट निकाल्नु पर्यो. कति स्टेपसम्म जान्छ त्यो इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 यस्तो हुँदै जान्छ तलतिर. र युनिट र रुपीज दुईटैलाई सँगसँगै मल्टिप्लाई गर्नुपर्छ. एकपटि इन्टु 2 गरेपछि अर्कोपटि नि इन्टु 2 गर्नु पर्यो. एकपटि इन्टु 3 गरेपछि अर्कोतिर नि इन्टु 3 गर्नु पर्यो. त्यसरी जान्छ त्यो. ल यति भएपछि अब जम्पिङ फिश कस्ट पनि गर्न सकिन्छ. अब यो बुकमा यसको एउटा एक्स्ट्रा क्वेशन जम्मा एउटा मात्रै छ. यही 25 क्वेशन नम्बर 25. यसलाई ट्राई गर्ने. सर एक्जाममा कतिको आउँछ? एक्जाममा अहिलेसम्म चाहिँ आएको छैन. अब यसपालि आउन पनि सक्छ, नआउन पनि सक्छ. यो च्याप्टरबाट कतिवटा क्वेशन आउँछ के सर? यो च्याप्टरबाट तिमीहरूले नयाँ मोडल क्वेशन हेरेको छ कि छैन? नयाँ मोडल क्वेशनमा यो च्याप्टरबाट 30 मार्क्सको क्वेशन आएको छ. त्यसमा 22 मार्क्स न्यूमेरिकल र 8 मार्क्स चाहिँ थ्योरी छ. 22 मार्क्स न्यूमेरिकल आउँछ यो च्याप्टरबाट र 8 मार्क्सको थ्योरी.
होइन भने यो च्याप्टरबाट 15 मार्क्स आएर मास्टर बजेट 22 मार्क्समा आउन नि सक्छ कि मास्टर बजेट कि यो आउने हो है लङमा चाहिँ सुरुको केस क्वेसनमा चाहिँ। त्यसैले यो च्याप्टरलाई 30 मार्क्स भनेर 30 मार्क्स सम्झेर पढ्नु पर्यो है। सीपीपी एनालाइसिस च्याप्टर चाहिँ 30 मार्क्स भनेर पढ्नु पर्यो। त्यसमा 8 मार्क्सको लागि थ्योरिटिकल कुराहरू नि अलिकति तयारी गर्ने। थ्योरी चाहिँ के पढ्ने भन्ने कुरा म भनिदिन्छु। एकचोटि बुकमा हेरेर आफै पढ्ने, इङ्ग्लिस नेपाली मिडियम के बुक छ पढ्ने र नबुझेको कुराहरू चाहिँ सोध्ने। के पढ्ने भन्दा सीपीपी जुन एनालाइसिसको थ्योरीहरू छ नि, थ्योरीहरू चाहिँ के पढ्ने भनेर म यहाँ भनिदिन्छु। सुरुतिरका थ्योरीहरू अलिकति पढ्नु पर्यो। मेन भनेको यसको इम्पोर्टेन्स, पर्पोज अथवा इम्पोर्टेन्स अथवा अब्जेक्टिभ्स अथवा एडभान्टेजेस अथवा यसको युजेस टु म्यानेजर भनेर नि सोध्छ। क्वेसन सोध्दा कसरी सोध्छ भने म्यानेजरले सीबीपी एनालाइसिसलाई किन इम्पोर्टेन्ट रूपमा लिनुपर्छ भनेर सोध्छ क्या। त्यो भनेको यसको इम्पोर्टेन्सहरू लेख भन्न खोजेको हो नि। त्यसैले इम्पोर्टेन्स अफ सीबीपी एनालाइसिस भनेर नयाँ बुक छ भने पेज नम्बर 146 मा दिएको छ। यो पेज नम्बर 146, 47 र 48 यति पेजलाई चाहिँ अलिकति राम्रोसँग हेर्नु है। पेज नम्बर 146, 47, 48 यतिलाई अलिकति नयाँ बुकको पेज नम्बर भन्दैछु मैले अस्मिता पब्लिकेसनको। र अरू बुक छ भने पनि त्यसमा नि भइहाल्छ, थ्योरी कुरा एउटै हो। के पढ्ने रे? इम्पोर्टेन्स अफ सीबीपी एनालाइसिस, एप्लिकेसन अफ सीबीपी एनालाइसिस र एजम्पसन एन्ड लिमिटेसन अफ सीबीपी एनालाइसिस, यति कुरा थ्योरी पढ्ने। र बाँकी थ्योरी सोध्यो भने हामी आफैले लेख्न सक्छौँ क्या। कतिपय थ्योरी त आफै लेख्न सक्छौँ। जस्तो बीईपी भने के हो, बीईपी ले के देखाउँछ, हामीले बीईपी बाट के थाहा पाउँछौँ, किन बीईपी क्याल्कुलेसन गरे भन्यो भने त लेख्न सकिहालिन्छ नि, हैन र? त्यति थ्योरी हेर्ने र यति न्युमेरिकल हेर्ने। अब आजबाट हामीले सीबीपी एनालाइसिस च्याप्टरलाई कम्प्लिट गरेको छौँ। यो अत्यन्तै लामो च्याप्टर थियो, अलिकति टाइम पनि लाग्यो यसलाई। र अब लगभग यसकै हाराहारीमा मास्टर बजेटिङ च्याप्टर छ। मास्टर बजेट च्याप्टर लगभग यति त अलि लाग्दैन, योभन्दा अलिकति कमै टाइम लाग्ला। र अरू च्याप्टरहरू चाहिँ छोटो नै छ। अब हामी बिचमा एउटा अलिकति छोटो च्याप्टर हामीले पढ्ने नयाँ च्याप्टर भनेको अब एक्टिभिटी बेस्ड कस्टिङ। एक्टिभिटी बेस्ड कस्टिङ अब पढ्ने हाम्रो च्याप्टर यो हो, एक्टिभिटी बेस्ड कस्टिङ। हजुर, जुन हामीले प्रोबेबिलिटी पढेको थियौँ नि सर, हजुर, त्यसको चाहिँ हजुरले राखिदिनु भएको छैन कि त्यो सर? मैले खोजे चाहिँ भेटाएन। ए अब म यो च्याप्टर छ नि, यो च्याप्टर पुरै राखिदिन्छु अब एकैचोटि। सबै सुरुदेखि अन्तिमसम्मको एउटै फाइलमा राखिदिन्छु। सुरुदेखि अन्तिमसम्मको एउटै फाइलमा राखिदिन्छु है त। र यो च्याप्टरबाट 15 मार्क्सकै क्वेसन पनि आउन सक्छ अथवा 10 मार्क्सको क्वेसन आएर अरू थ्योरीहरू यताउता जोड्न नि सक्छ 15 मार्क्सको क्वेसन भित्रै पनि। र लास्ट इयर चाहिँ कोरोना अफरको कारणले सबै च्याप्टरबाट फुल्ली क्वेसन हाल्न पाएको थिएन। कोरोना अफर थाहा थियो होला, लास्ट इयर कोरोना अफर थियो नि, थाहा छ? कोरोना अफरको कारणले गर्दाखेरि 60 मार्क्सको बोर्ड एक्जाम भएको थियो। अहिले तिमीहरूको त 100 मार्क्सकै बोर्ड एक्जाम हुन्छ नि त। पछि इभ्यालुएसन 60 भए पनि 100 मार्क्सै आउने हो। लास्ट इयर चाहिँ 60 मार्क्सको मात्रै क्वेसन आएको थियो, त्यसले गर्दा एबिसीबाट क्वेसन हालेको थिएन। त्यही भएर लास्ट इयर एबिसीबाट आएन भनेर फेरि यसलाई इम्पोर्टेन्स रहेनछ भनेर सोच्ने होइन, यो इम्पोर्टेन्ट च्याप्टर नै हो। यसबाट एकचोटि लङ क्वेसनै आएको छ यसबाट पनि, त्यही भएर यसबाट 15 मार्क्स भनेर बुझेर पढ्नु पर्यो।
र यसमा दुईवटा मेथड्सहरू हुन्छन्। मेथड अथवा सिस्टम पनि भन्छ एउटा हो है। एबीसी कस्टिङ सिस्टम अथवा एबीसी कस्टिङ मेथड भन्न सक्छौं। यसरी यो दुईवटा मेथड मध्ये एबीसी मेथड चाहिँ स्योर भइहाल्यो। 10 मार्क्समा सोध्यो भने यही एबीसी नै सोध्ने हो। 10 मार्क्समा मात्रै सोध्यो भने एबीसी मात्रै, दुईटै सोध्यो भने 15 मार्क्स है दुईटै। त्यही भएर हामीले एबीसी मेन यसको फोकस र दुईटै सोध्यो भने 15 मार्क्समा एउटा सानो थ्योरी समेत जोडेर सोध्न सक्छ। अब पहिला हामी ट्रेडिसनलको कुरा गरौँ। ट्रेडिसनल कस्टिङ सिस्टमको कुरा गर्दा यसमा हामीले यो च्याप्टर पढ्दै गर्दा एउटा कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने सुरुमा यसमा बुझ्नुपर्ने एउटा थोरै कन्सेप्ट चाहिँ के हुन्छ भने यसले कस्टलाई दुई भागमा बाँड्छ। कस्टलाई दुई भागमा बाँडेको हुन्छ। कस्ट चाहिँ दुई प्रकारको कस्ट हुन्छ भनेर हामीले भन्छौँ। कस्टलाई दुई भागमा बाँड्न सकिन्छ। केमा बाँड्न सकिन्छ भन्दा हामीले सीबीपी एनालाइसिस पढ्दाखेरि चाहिँ भेरिएबल कस्ट र फिक्स कस्ट भन्यौं हैन त। भेरिएबल कस्ट र फिक्स कस्ट भन्यौं। हामीले एब्जर्प्सन कस्टिङ मेथडको इन्कम स्टेटमेन्ट पढ्दा म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ भन्यौं। अब यो च्याप्टर पढ्दा चाहिँ हामी कस्टलाई दुईवटा कस्ट हुन्छ भन्छौं। एउटा चाहिँ कस्ट भित्र एउटा हुन्छ प्राइम कस्ट, एउटा के हुन्छ रे प्राइम कस्ट, जसलाई डाइरेक्ट कस्ट भन्छौं। प्राइम कस्ट अथवा यसको नाम डाइरेक्ट कस्ट पनि हो। र अर्को हुन्छ ओभरहेड कस्ट, जसलाई इन्डाइरेक्ट कस्ट भन्छौं। जसलाई हामी इन्डाइरेक्ट कस्ट पनि भन्छौं। यसरी कस्ट दुई प्रकारको हुन्छ भने बुझ्नु